प्रेसर बढ्न थाल्यो है ल आज चाहिँ हामी अब रकेट कसरी बनाउने भनेर हेर्छौँ सो एउटा फुल बोतलको चाहिँ दुईटा एउटा चाहिँ फुलै रहन्छ भने अर्कोको चाहिँ टप एउटा पार्ट र बिचको अर्को पार्ट निकाल्ने सो हामीले भर्खरै फर्स्ट पार्ट चाहिँ निकालिसक्यौँ अनि बिचको पार्ट चाहिँ अब घाट्छौँ बराबर मलाई भने छिरेन छिरे यो अर्को पार्ट निस्क्यो फुल बोतलको तलको पार्टमा अर्कोको बोतलको टपको पार्ट राख्ने है यो चाहिँ समात्दै न उसैलाई गर्नु देऊ त्यो फिल्टर हो रकेट समातेर माथिको पार्ट तास्यो अब नेक्स्ट तलको पार्ट यहाँ चाहिँ तलको पार्टलाई छिरायो कतिसम्म स्ट्रेट छ अब यो पनि तास्ने स्ट्रेट छ हैन फुल देखाउ त यो चाहिँ आज होल देखिन्छ अलिकति बाङ्गो रहेछ माथिकोमा चाहिँ हामी पार्ट भनेको चाहिँ वी हेभ एउटा कर्क नेक्स्ट पार्ट भनेको चाहिँ हामीसँग दुईवटा चिज छ एउटा स्लाइङको पाइप त्यो के भन्छ आइबी चढाउँदाखेरि युज हुने पाइप भयो एउटा अनि त्यसपछि यो कर्कलाई चाहिँ हामी यसरी तुलो पार्छौँ तुलो पारिसकेपछि चाहिँ यस्तो चिज बन्छ त्यो चाहिँ कतिको हुनुपर्छ भन्दाखेरि यो पाइप चाहिँ च्याप्प छिराउँदाखेरि यसरी छिर्नु पऱ्यो अनि यसरी निस्किन्छ यो एउटा भाग जुन चाहिँ बोतलमा जान्छ अनि यो चाहिँ अर्को भाग जुन चाहिँ हावा छिर्छ है अब बोतलमा जाने भागलाई चाहिँ हामी यसरी हाल्छौँ त्यो हावा छिरोस् अनि अब कसले पम्प कर्कलाई चाहिँ टाइट हुने गरी हावा लिक नहुने गरी गर्नुपर्छ एयरटाइट गर्नु पर्यो माथिको पार्टमा चाहिँ हामी लोड राख्छौँ किन राख्ने होला त लोड अघि किन भने थियो वेट बढाउनलाई हो किन वेट चाहियो किन बढाउनु पर्यो वेट भएन भने त के हुन्छ हो वेट भएन नि उठ्छ कि उठ्दैन वेट नभइकन उडाउनुपर्छ पुरा है सो हामी यसमा चाहिँ 1/3 चाहिँ पानी हाल्छौँ अरू चाहिँ हावा नै त्यो बोतल यत्रो मात्रै हो नि भित्रको मेन बोतलको चाहिँ 1/3 भित्रको मेन बोतलको चाहिँ 1/3 भयो अनि माथिको पार्टलाई हामी सिल गरिदिन्छौँ बिर्को लाउँदा नि भयो तर हामीसँग अहिले बिर्को छैन सो टेपले टाँसिरहेछौँ सिल्यो यो चाहिँ ढुङ्गाहरू तल नझरोस् भनेर हो छिटो गर्नुपर्छ के हो होइन अहिले त मिलिरहेको छ त्यो अहिले ब्याक आउन नमिल्ने अहिले कर्क बिग्रिरहेछ प्रेसर बढ्न थाल्यो है